नमस्कार विश्वभरिबाट घर जग्गा बैंक यूट्यूब चैनल हेरेर बसिरहनु भएका संपूर्ण दर्शकहरुमा एकमुष्ट स्वागत छ। आज पनि सदाको चाहिँ नयाँ घरको जानकारी ल्याइरहेको छु साथीहरु, नयाँ विषयको जानकारी तपाईहरु माझ राख्न गइरहेको छु। यो ब्याकग्राउन्डमा देखिरहनु भएको यो घर रहेको छ काठमाडौँ जिल्लाको कोकणेश्वर नगरपालिका वार्ड नम्बर 4 माकलबारीमा चाहिँ रहेको यो सात रोपनी कोलोनी पनि भनिन्छ साथीहरु। यहाँ रहेको यो आकर्षक घरको सम्पूर्ण जानकारी, यो घरको घरधनीको नम्बर र तपाईहरुलाई चाहिँ यो घरको सम्पूर्ण जानकारी दिन गइरहेको छु र अब म तपाईहरुलाई चाहिँ यो घर भएको ठाउँतर्फ लिएर जाँदै छु। हेर्नुस् त, यतिखेर म तपाईहरुलाई चाहिँ यो चावेल चोकको दृश्य तपाईहरु माझ मैले राखिरहेको छु। यो रिङ रोड चावेल चोकको दृश्य रहेको छ। यहाँबाट चाहिँ हामी अगाडि बढ्छौं र यहाँबाट चाहिँ हामी यो बाटो नछोडिकन हामी अगाडि गइसके पछाडी हामी जोरपाटी चोक पुग्छौँ साथीहरू। जुन बौद्ध गेट हुँदै चाहिँ हामी यो जोरपाटी पुग्छौँ। जुन जोरपाटीबाट चाहिँ जुन यतिखेर हामी यो जोरपाटी आइपुगेका छौँ र जोरपाटीबाट चाहिँ अब हामी यो माकलबारी गेटतर्फ लाग्छौँ। जुन चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ स्टेट लाग्छौँ। जुन यो बाटो चाहिँ जुन क्रिकेट स्टेडियम जाने बाटो रहेको छ र जुन यो जोरपाटीबाट केही अगाडि बढिसकेपछि एउटा पुल आउँछ साथीहरू। त्यो पुलबाट यताबाट जाँदा लेफ्ट साइडतिर जान्छौँ, जुन जसमा चाहिँ माकलबारी टोल सुधार समिति तपाईँले देख्न सक्नुहुन्छ। यो गेट, यो गेटबाट चाहिँ भित्र हामी स्टेट जान्छौँ र बस पार्क रहेको छ, जुन यो माकलबारी बस पार्क भन्छ। माकलबारी बस पार्कमा चाहिँ पुग्छौँ साथीहरू। हामी त्यहाँ माकलबारी बस पार्कमा पुगिसकेपछि त्यहाँ हामीले देख्छौँ जुन यो गोकर्णेश्वर मित्री मार्ग संरक्षण समाजको चाहिँ एउटा गेट रहेको छ। यो गेटबाट हामी भित्र प्रवेश गर्छौँ र यहाँबाट थोरै भित्र प्रवेश गरिसके पछाडि हामी यो घर भएको ठाउँमा चाहिँ सहज रूपमा पुग्न सक्छौँ र फाइनल्ली हामी यतिखेर यो घर नजिक आइपुग्यौँ र फाइनल्ली हामी यो घरमै आइपुग्यौँ साथीहरू। हेर्नुहोस् त, यो आकर्षक घर रहेको छ काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 माकलबारी यो सात रोपनी कोलोनी अर्थात् यो 55 झ्यालिक घर नजिकै रहेको चाहिँ यो आकर्षक 2.5 तले घर रहेको छ साथीहरू। एकदम आकर्षक घर रहेको छ। तिन आना दुई पैसा दुई दाम जग्गामा बनेको 2.5 तले घर रहेको छ। यो नयाँ घर रहेको छ साथीहरू र यो 12x12 को पिलर सिस्टमबाट चाहिँ बनेको यो घर रहेको छ साथीहरू। यो चाहिँ यो घर अगाडि चाहिँ 12 फिटको पिच बाटो रहेको छ भनेदेखि यो 2075 सालमा चाहिँ निर्माण भएको यो नयाँ आकर्षक र नयाँ बस्तीको बिचमा रहेको एकदम आकर्षक घर रहेको छ। जुन तपाईँहरूमा चाहिँ मैले यो घरको सम्पूर्ण जानकारीहरू राखिरहेको छु र यो रिङ रोडबाट चाहिँ जम्मा 6 किलोमिटरको दूरीमा रहेको छ र बत्ती पानी ढलको सुविधा रहेको छ, पार्किङको सुविधा रहेको छ, इनारको पानी पनि एकदम प्रशस्त आउने र धारको पानी पनि रहेको छ। र अब म तपाईँलाई चाहिँ यो घरभित्रको जानकारी कस्तो रहेको छ, यसको बनोटको जानकारी तपाईँहरू माझमा राख्न गइरहेको छु। हेर्नुहोस् त, यो साइडको प्यासेज रहेको छ जुन तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ र यो चाहिँ पार्किङ एरिया रहेको छ जुन तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गाडी पार्किङ पनि गर्न सकिन्छ। एकदम आकर्षक चाहिँ प्रपर्टी रहेको छ साथीहरू। मैले तपाईँलाई चाहिँ भिजुअलमा सम्पूर्ण जानकारीसहित तपाईँहरूमा चाहिँ मैले राखिरहेको छु। यो चाहिँ दक्षिण मोडाको घर रहेको छ र अब म तपाईँलाई चाहिँ यो ग्राउन्ड फ्लोरको चाहिँ भित्रतर्फको चाहिँ दृश्य देखाउन लागिरहेको छ। हेर्नुहोस् त, यो चाहिँ सुरुको यो लिभिङ रुम रहेको छ। यो लिभिङ रुम एकदम आकर्षक रहेको छ। एकदम ठुलो बिग हल रहेको छ यो लिभिङ रुम जुन तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ र यो लिभिङ रुमको चाहिँ साइडमा चाहिँ किचन बनाइएको छ जुन तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ ओपन रहेको छ, लिभिङ रुम र यो किचन ओपन रहेको छ भनेदेखि नेक्स्ट बेडरुम रहेको छ जुन तपाईँहरूमा चाहिँ मैले राखिरहेको छु यो बेडरुम र यतापट्टि पनि अर्को बेडरुम पनि रहेको छ जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। र यो जुन ग्राउन्ड फ्लोरमा चाहिँ पार्किङ एरियामा चाहिँ एउटा कार तिनवटा बाइक अट्छ भनेदेखि बेडरुम दुईवटा बेडरुम एउटा किचन र एउटा डाइनिङ र एउटा लिभिङ रुम र एउटा टोइलेट रहेको छ। र अब त्यस्तै गरी म तपाईँलाई चाहिँ फर्स्ट फ्लोरतर्फ लिएर जाँदैछु जुन भर्याङको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, यो माथि चाहिँ जुन यो फर्स्ट फ्लोरमा चाहिँ तिनवटा बेडरुम एउटा लिभिङ रुम ठुलो हल र एउटा टोइलेट र बारदली रहेको छ। जुन यो चाहिँ बेडरुम रहेको छ। यो चाहिँ जुन चाहिँ हामी फर्स्ट फ्लोर जाँदा जाँदै चाहिँ फर्स्टमा चाहिँ यो एउटा बेडरुम देख्न सक्नुहुनेछ र यो भित्रपट्टि चाहिँ तपाईँले देख्न सक्नुहुनेछ यो लिभिङ रुम। हेर्नुहोस् त, यो एकदम ठुलो
एरियामा चाहिँ फैलिएको छ यो लिभिङ रुम एकदम राम्रो रहेको छ र यो घर चाहिँ आफै बस्नको लागि बनाइएको घर रहेको छ साथीहरू र विविध कारणले गर्दाखेरि मात्र यो घर बिक्री गर्न लागिएको हो र यसमा चाहिँ यो नेक्स्ट बेडरुम तपाईँले चाहिँ देख्न सक्नुहुनेछ म तपाईँहरूलाई चाहिँ यो बेडरुमदेखि लिएर यो सम्पूर्ण जानकारी तपाईँहरूमा चाहिँ मैले राखिरहेको छु तपाईँले चाहिँ यही अनुसार बुझ्न सक्नुहुनेछ र यो नेक्स्ट बेडरुम जसमा चाहिँ यो फर्स्ट फ्लोरमा चाहिँ तिनवटा बेडरुम एउटा लिभिङ रुम रहेको छ र एउटा टोयलेट रहेको छ साथीहरू जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूमा आज मैले यो दृश्य देखाइरहेको छु र एकदम आकर्षक घरको चाहिँ यो भित्रको दृश्य पनि आकर्षक रहेको छ र यो भर्याङको रेलिङ चाहिँ पुरा स्टिल चाहिँ हालिएको छ साथीहरू एकदम आकर्षक प्रपर्टी रहेको छ र अब यस्तै गरी अब हामी चाहिँ यो सेकेन्ड फ्लोरतर्फ चाहिँ जाँदैछौँ जुन सेकेन्ड फ्लोरतर्फको दृश्य पनि तपाईँहरू माझमा राख्न गइरहेको छु जुन यो सेकेन्ड फ्लोरमा चाहिँ एउटा किचन एउटा डाइनिङ एउटा बेडरुम र एउटा प्रे रुम रहेको छ र उपनिषेष जुन चाहिँ यो चाहिँ प्रे रुमको चाहिँ भाग रहेको छ मैले तपाईँलाई चाहिँ देखाइरहेको छु यो प्रे रुमको चाहिँ एरिया रहेको छ साथीहरू जुन यो भर्याङको चाहिँ टप भागलाई चाहिँ पूजा कोठाको रूपमा चाहिँ प्रयोग गरिएको छ र यो भर्याङको दृश्य तपाईँले चाहिँ देख्न सक्नुहुन्छ एकदम आकर्षक रहेको छ र अब हामी चाहिँ यो चाहिँ सेकेन्ड फ्लोरको चाहिँ भित्रपट्टिको दृश्य देखाउनको लागि रहेको छु हेर्नुहोस् त यहाँ चाहिँ यो सेकेन्ड फ्लोरको चाहिँ भित्र चाहिँ एउटा किचन र एउटा डाइनिङ बनाइएको छ जुन एउटा किचन र एउटा डाइनिङ एकदम ठुलो हल रहेको छ साथीहरू आकर्षक रहेको छ जुन तपाईँहरूलाई चाहिँ मैले यो दृश्यमा देखाइरहेको छु हेर्नुहोस् त यो किचन एकदम राम्रो रहेको छ र यो किचनको साथमा चाहिँ एउटा टोयलेट पनि रहेको छ जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ यो टोयलेटको दृश्य हेर्नुहोस् त यो आकर्षक रहेको छ टोयलेट पनि एकदम राम्रो मेटेरियलहरू राखेर चाहिँ बनाइएको छ र जुन यो चाहिँ किचनको चाहिँ बाहिरपट्टिको चाहिँ जुन ओपन स्पेसको भाग रहेको छ ओपन स्पेसको भागबाट लिएको चाहिँ यो दृश्य रहेको छ र वरिपरिको दृश्य सहित मैले तपाईँलाई चाहिँ यसको बाहिरपट्टि चाहिँ फेरि छुट्टै एउटा सेपरेट रुम पनि रहेको छ साथीहरू जुन यो रुमको दृश्य पनि तपाईँहरूमा चाहिँ म देखाउन लागिरहेको छु हेर्नुहोस् त यो रुम रहेको छ आकर्षक रुम रहेको छ जुन तपाईँले चाहिँ देखिरहनु भएको छ र तपाईँहरूलाई चाहिँ यो हेरिरहनु भएको छ र तपाईँलाई कस्तो लाग्यो उपयुक्त लागेमा तपाईँले छिटोभन्दा छिटो सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ र यो छतको दृश्य रहेको छ साथीहरू हेर्नुहोस् त यो छतको दृश्य मैले तपाईँलाई यो छतबाट देखिने दृश्य पनि तपाईँहरूमा चाहिँ राखिरहेको छु र यो प्रपर्टी ओनरको नम्बर रहेको छ 9851223204 रहेको छ 9851223204 रहेको छ र यो घरको मूल्य रहेको छ 2,25,00,000 रुपियाँ रहेको छ 2,25,00,000 रुपियाँ रहेको यो आकर्षक घर रहेको छ साथीहरू यदि तपाईँहरूको लागि चाहिँ उपयुक्त लाग्छ तपाईँहरूको बजेटले भ्याउँछ भनेदेखि तपाईँले चाहिँ यो प्रपर्टी छिटोभन्दा छिटो सम्पर्क गरेर किन्न सक्नुहुनेछ एकदम आकर्षक रहेको छ यो घर नजिकै चाहिँ बस पार्क रहेको छ र जसले गर्दाखेरि जुनसुकै बेलामा पनि सहज रूपमा आवत जावत गर्न सकिन्छ साथीहरू त्यो भएको कारणले गर्दा पनि यो एकदम इम्पोर्टेन्ट रहेको छ र नजिकै स्कुल कलेज हस्पिटल सबै नजिक रहेको छ साथीहरू यदि तपाईँहरूलाई चाहिँ यो प्रपर्टी मनपर्छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ र हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला जसले गर्दा हामीले राखेका हरेक भिडियोहरू सहज रूपमा हेर्न सक्नुहुनेछ।